नमस्कार, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ र त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ खेन रिम्पोचे थोप्देन एसे शिर लामा गुरुज्यू। अनि उहाँसँग चाहिँ आज हामी खास गरी यो दसैँमा बौद्ध धर्मावलम्बीले गर्दै आएको नुङ्नीको बारेमा कुराकानी गर्नेछौँ र त्योसँगै उहाँको चाहिँ पोखरामा गुम्बा रहेको छ, त्यो गुम्बा मार्फत उहाँले के गर्दै हुनुहुन्छ, के गर्दै हुन्छ र उहाँ कहाँ आबद्ध हुनुहुन्छ, यो विषयमा चाहिँ आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्ते। आराम हुनुहुन्छ? ठिक छु। म चाहिँ यहाँ गुरुसँग सुरुमै हजुर, यो चाहिँ बौद्ध धर्मावलम्बीहरू अझ हिमाली परम्पराको बौद्ध धर्मावलम्बीहरूले चाहिँ यो दसैँ सुरु भएपछि हजुर नुङ्नी भनेर एउटा संस्कार छ नि, यो चाहिँ खासमा के हो र यो किन गरिन्छ? नुङ्ने यो उपवास, नेपाली शब्दमा उपवास भन्नुपर्छ, उपवास मौन व्रत, यो दसैँमै मात्रै गर्ने प्रचलन। यो पछिल्लो समयमा यो केही वर्ष यतादेखि दसैँमा धेरैभन्दा धेरै निर्दोष प्राणीहरूको प्राण हत्या हुने भएको हुँदा ती प्राणीहरूको मुक्तिको लागि न्युङ्नी व्रत गर्ने प्रचलन रहँदै आयो। विशेष गरी भगवान बुद्धको विशेष तिथि अनुकूलता, जन्म तिथि, बोधित्व प्राप्त तिथि र परिनिर्वाण तिथि एवं प्रकारले भगवान बुद्धले रीतिशक्ति प्रदर्शन गर्नुभएको तिथि र भगवान बुद्ध देवलोक अवतरण हुनुभएको तिथि, यी विशेष तिथिहरू अनुकूल पारेर न्युङ्नी व्रत बस्ने प्रचलन रहिआएको छ। यो केही दशक यतादेखि नेपालको हिमाली क्षेत्रमा विशेष गरी यो दसैँको नवदुर्गाभित्र धेरैभन्दा धेरै प्राणीहरूको प्राण हत्या हुने भएको हुनाले ती प्राणीहरूको मुक्तिको लागि मणि पूजा, बुद्धको वचनहरूलाई वाचन गराउने जस्तो गणचक्र पूजाहरू एवं प्रकारले न्युङ्नी व्रतहरू गर्ने प्रचलन चाहिँ व्यापक रूपमा रहँदै आएको भए तापनि न्युङ्नी व्रत चाहिँ अलि व्यापक रूपमा नै यसको चाहिँ विस्तार हुँदै गएको देखिन्छ। न्युङ्नी व्रत विशेषतः भगवान बुद्ध शाक्य मुनिले आफ्नो उपदेशको क्रममा, प्रथम धर्म उपदेश दिने क्रममा बताउनु भएको 8 प्रकारको शील, 8 प्रकारको नियमहरू पालना गरेर बसिने एउटा साधना पद्धति हो। हजुर, यो चाहिँ जुन दसैँ सुरु हुन्छ नि, हजुर, त्यो समयमा मात्रै गर्ने हो कि अरू समयमा पनि गर्न मिल्छ? यो अरू समयमा पनि गर्न मिल्छ। अरू समयमा विशेष तिथि अनुकूलता पारेर हुन त न्युङ्ने यो अष्टशीलको साधना जति बेला गर्दा पनि हुन, जुन समयमा गर्दा पनि पुण्यको प्रभाव त उत्तिकै छ। त बौद्ध धर्ममा विशेष तिथि अनुकूलता पारेर सञ्चय गरेको र साधना गरेको पुण्यको विशेष प्रकारको प्रभाव पनि विश्वास मान्यता रहिआएको छ। र यो बेलामा विशेष गरी यो प्राणीहरू को मुक्तिको लागि र अविद्यको कारणले गर्दाखेरि ती प्राणी हत्या हिंसा जस्तो कुकर्ममा संलग्न भएको ती व्यक्तिहरू छ, उनीहरू दुर्गतिमा पतन नहोस् र उनीहरूको मनमा करुणाको भाव पैदा होस्, बोधिचित्त प्रकट होस् भन्ने सङ्कल्प उद्देश्यको साथ चाहिँ न्युङ्नी व्रत अरू पूजा, अरू साधना भन्दा पनि प्रभावकारी हुने भएको हुनाले न्युङ्नी व्रतको साधनाबाट हत्या हिंसा न्यूनीकरण हुँदै जाने र अहिंसाको जुन सिद्धान्त, अहिंसाको सन्देश चाहिँ प्रभाव हुँदै जाने भएको हुनाले न्युङ्नी व्रत प्रभावकारी भएको देखिन्छ। र विशेष त न्युङ्नी व्रत किन प्रभावकारी हुन्छ र भगवान बुद्धले दिनुभएको उपदेश अन्तर्गतमा यो शील, समाधि, प्रज्ञा गरी 3 प्रकारको शिक्षामा विभाजन गर्न सकिन्छ भगवान बुद्धको सम्पूर्ण उपदेशलाई। शील, समाधि, प्रज्ञा मध्ये 3 प्रकारको शिक्षा न्युङ्नी व्रतको साधनामा चाहिँ सम्पन्न हुन्छ। 3 प्रकारको शिक्षाहरू सम्पन्न भए तापनि विशेष गरी शीलको शिक्षा चाहिँ अलि बढी चाहिँ न्युङ्नी व्रतमा साधना गरिन्छ, जसमा पञ्चशील, अष्टशील, 10 शील, अब धेरै प्रकारको शीलहरू छ बुद्ध धर्ममा। र यो न्युङ्नी व्रत चाहिँ अष्टशीलको नियम पालना गरेर साधना गरिने पद्धति हो। र यसमा न्युङ्नी व्रतको विशेषता के छ भने यो थेरवाद बौद्ध धर्म, महायानी बौद्ध धर्म, वज्रयानी बौद्ध धर्म, 3 परम्पराको बौद्ध धर्मको साधनालाई समेट्न सक्ने चाहिँ पद्धति हो न्युङ्ने। र अर्को विशेषता के छ भने भगवान बुद्धको 3 प्रकारको शिक्षालाई
शीलको शिक्षा, समाधिको शिक्षा र प्रज्ञाको शिक्षा, यो तीनै प्रकारको शिक्षालाई समेट्न सक्ने विशेषता भएको कारणले न्युङ्ने व्रत चाहिँ अरू पूजा, अरू साधना, अरू अभ्यासभन्दा पनि न्युङ्ने व्रतको साधना चाहिँ प्रभावकारी हुनुको कारण चाहिँ यस्तो विशेषताहरू न्युङ्ने व्रतको साधनाभित्र पाइन्छ। र यसमा हुन भगवान् बुद्धको टिचिङ, भगवान् बुद्धको उपदेश चाहिँ मूल आधार भयो। र यो न्युङ्ने व्रतको प्रतिपादन कसले गर्नुभयो त हैन? न्युङ्ने व्रत कहाँबाट सुरुवात भयो, कहिलेदेखि सुरुवात भयो र यसको हिमाली क्षेत्रमा यसको प्रभाव पर्नुको कारण के हो? विश्वमा भएको अन्य बौद्ध राष्ट्रहरूमा जस्तै श्रीलङ्का, बर्मा, भुटान, अन्य देशहरूमा न्युङ्ने व्रतको प्रथा प्रचलन छ कि छैन, यावत कुराहरू धेरै छ। बुद्धले दिनुभएको शिक्षाको आधारमा अष्टशील पालना गर्ने यो परम्परा थेरवाद बौद्ध परम्परामा पनि छ, महायानी बौद्ध परम्परामा पनि छ, वज्रयानी बौद्ध परम्परामा पनि छ। यो जस्तो त्यो परम्परामा चाहिँ एकैचोटि हुन्छ कि उनीहरूको गर्ने समय चाहिँ फरक फरक हुन्छ? समयहरू त आफ्नो परिस्थिति अनुकूलता र विशेष तिथि अनुकूलता चाहिँ साधना गरिन्छ। अहिले नेपालको सन्दर्भमा चाहिँ यो दसैँको यो समय अनुकूलता पारेर साधना गर्ने परम्पराको बढी प्रभाव पर्दै आएकोले हुन त अरू समयमा जस्तै अहिले नेपालमा न्युङ्ने व्रतको साधना, नेपालमा भएको धेरै गुम्बाहरूमध्ये पोखरामा अहिले म स्वयं आफै बसेको गुम्बामा नेपालमा भएको सबैभन्दा धेरै न्युङ्ने व्रत साधना गर्ने गुम्बा भन्दा पनि हुन्छ। किन भन्दाखेरि 32 वर्ष चाहिँ निरन्तर भइसक्यो न्युङ्ने व्रत। 32 वर्ष न्युङ्ने व्रत पनि यस्तो हुन्छ फेरि न्युङ्नेको बारेमा चाहिँ न्युङ्ने 24 घण्टाको अवधि हुन्छ। यो अष्टशीलको नियम पालना गर्ने यो व्रतको अवधि चाहिँ 24 घण्टा हुन्छ। 24 घण्टा उपवास, 24 घण्टा मौन व्रत गरेर 48 घण्टाको व्रत सम्पन्न भएपछि एक जोड न्युङ्ने चाहिँ सम्पन्न हुन्छ है। एक जोडी न्युङ्ने भन्न सकिन्छ यसलाई। न्युङ्ने छाचिक भनेको एक जोडी न्युङ्ने चाहिँ 48 घण्टामा सम्पन्न हुन्छ। अहिले दसैँ ताका नेपालको विभिन्न गुम्बाहरूमा चाहिँ एक जोडी न्युङ्ने, विशेष गरी सप्तमी, अष्टमी, नवमी को तिथि अनुकूल पारेर एक जोडी न्युङ्ने 2 दिन 48 घण्टा व्रतको नियम पालना गर्ने भयो। अर्को चाहिँ 48 घण्टा सम्पन्न भइसकेपछि न्युङ्नेको चाहिँ विसर्जन पूजा गरेर चाहिँ गर्णचक्र गरेर त्यसलाई चाहिँ समापन गर्ने, विसर्जन गर्ने रहिआएको छ। विशेष गरी न्युङ्ने चाहिँ व्यापक रूपमा न्युङ्नेको साधना गर्नको लागि चाहिँ न्युङ्ने चाहिँ 16 दिन साधना गरिन्छ। 16 दिन भनेको 8 जोडी न्युङ्ने मानिन्छ हैन। 2 दिनको एक जोडी भएपछि 16 दिनको 8 जोडी न्युङ्ने गरिन्छ। र अहिले म स्वयं बसेको गुम्बामा चाहिँ यो 16 दिने न्युङ्ने सञ्चालन गरेको 32 वर्ष भइसक्यो। 16 दिनसम्म चाहिँ पुरै नबोलिकन यसमा साधनाहरू अपनाउनु पर्ने। एक दिन बोल्न मिल्छ, एक दिन नबोल्ने मौन व्रत, फेरि एक दिन बोल्ने, एक दिन नबोल्ने हैन। भनेको त्यो 48 घण्टामा 24 घण्टाको एउटा टाइममा चाहिँ बोल्न मिल्छ, अर्को 24 घण्टा बोल्न नमिल्ने। शीलको नियमहरू विशेष गरी यो प्रभाव पर्नुको कारण के हो भने यो न्युङ्ने व्रत केवल बौद्ध धर्म साधना गर्ने बौद्ध अनुयायीहरूको लागि मात्र प्रभावकारी हुने नभइकन यो मानव समाजमा शीलको साधना र न्युङ्ने व्रतको पालनाको जुन परम्परा रहन सक्यो भने मानव समाजमा एउटा राम्रो मानव संस्कार, राम्रो नैतिक शिक्षा दिन सक्ने शिक्षा चाहिँ यो भित्र पाइन्छ। जस्तै प्राणी हत्या हिंसा नगर्नु पहिलो शिक्षामा उल्लेख छ। 2 नम्बरमा चोरी नगर्नु भन्ने शिक्षा छ हैन। 3 नम्बरमा बेविचारी नगर्नु भन्ने शिक्षा छ। 4औं नम्बरमा झुटो नबोल्नु भन्ने शिक्षा छ। 5औं नम्बरमा मादक पदार्थ सेवन नगर्नु भन्ने यो भनेको पञ्चशीललाई चाहिँ पञ्चशील चाहिँ मूल आधार भयो। त्यो पञ्चशील माथि फेरि 3वटा शीलको शिक्षाहरू थपिन्छ यसमा चाहिँ। विकालको भोजन सेवन नगर्नु भनेको चाहिँ यसमा 48 घण्टामा एक छाक मात्रै भोजन ग्रहण गरिन्छ है। एक छाक मात्रै भोजन ग्रहण हुन्छ। त्यो बाहेक चाहिँ भोजन चाहिँ विकालको भोजन चाहिँ सेवन गरिन्न। अब त्यो उपवासको दिनमा, सोजुङको दिनमा, मुख बोल्ने दिनमा भन्दाखेरि धेरैले बुझ्छ, मुख बोल्ने दिनमा चाहिँ एक छाक भोजन ग्रहण हुन्छ। चिया पिउने, दुध पिउने, पानीहरू पिउन मिल्यो। दोस्रो दिनमा जुन मौन व्रत हुन्छ त्यो मौन व्रतको दिनमा पानी समेत पनि पिउन मिल्दैन है। त्यसरी चाहिँ विकालको भोजन सेवन नगर्ने एउटा छ। फेरि एउटा शीलको एउटा नियम थप्यो पञ्चशीलमाथि। अर्को नियम के छ भने
उच्च स्थानमा नबस्नु, उच्च स्थानमा आफ्नो हात यसरी नाप्दाखेरि एक हातभन्दा 18 इन्चभन्दा लगभग उचाइमा बस्यो भने त्यो सिल भङ्ग भएको मानिन्छ, व्रत भङ्ग भएको मानिन्छ। त्यसकारण उच्च स्थानमा नबस्ने र उच्च स्थानमा नसुत्ने र यसमा सिलको दीक्षा दिने गुरु आचार्य बाहेक अन्य अनुयायीहरू उच्च स्थानमा बस्ने अनुमति प्राप्त छैन हैन। अनि निम्न स्थानमा बस्ने। अन्तिम सिलको नियमभित्र उपनियमहरू पनि उल्लेख भएको छ। त्यसमा मनोरञ्जनमक क्रियाकलापहरू नगर्ने, जस्तै गीत गाउने, नाच्ने, चिच्याएर बोल्ने, दौडेर हिँड्ने, यी आदि आदि चाहिँ यो उच्छृङ्खल स्वभावको क्रियाकलापहरू गर्न चाहिँ मनाइ गरेको छ। यो चाहिँ उपनियमभित्र एक मुष्टिमा जोडेर यो अष्टशीलको नियमहरू पालना गर्दै। जस्तै अब कुनै कुनै व्यक्तिहरूको बुझाइमा यस्तो हुनसक्छ, न्यूनै व्रत बस्नु भनेको त भोकै बस्ने रहेछ भन्ने प्रभाव पनि पर्छ जनमानसमा। भोकै बस्नु भनेको त अलिकति के भन्छ, आफ्नो स्वास्थ्यको अनुकूल त विपरीत र प्रतिकूल हुन गयो। यस कारणले गर्दाखेरि यो चाहिँ अलिकति अनुकूल त छैन पनि लाग्न सक्छ। र यसले के शिक्षा दिइरहेको हुँदो रहेछ अहिले आएर बुझ्दाखेरि, यो विकालको भोजन सेवन गर्नु हुँदैन भने यो त अत्यन्तै राम्रो शिक्षा रहेछ, खास गरेर हैन। एकदम वैज्ञानिक त छ। र हामीले दैनिक सेवन गर्ने भोजनहरूको पनि बिहान उठ्न साथ सेवन गर्ने पहिलो भोजन भयो, ब्रेकफास्ट भयो, त्यसपछि दिनको भोजन भयो, त्यसपछि खाजा भयो, बेलुकी, यो सबै भोजनहरू मात्र यदि हामीले ठिक समय अनुकूल त सेवन गर्न सक्यौँ भने स्वास्थ्यमा त्यसले धेरै ठुलो प्रभाव पार्छ, सकारात्मक प्रभाव पार्छ हैन। त्यो शिक्षा दिन खोजेको यसले खास गरेर हैन। अनि हामीले एउटा त विकालको भोजन सेवन गर्ने नियमलाई पालना नगर्नु, अर्को कुरा चाहिँ आफ्नो शारीरिक स्वास्थ्य प्रतिकूलताको भोजनहरू चाहिँ को प्रभाव बढ्दै गएको कारणले दिनौँ मानवहरूको स्वास्थ्यमा नकारात्मक असर बढ्दै गइरहेको छ। यो सन्देशलाई मात्रै राम्रोसँग नियालेर अनुसन्धान गर्दाखेरि यसले साह्रै नै अहिलेको समयमा बुद्ध शिक्षकको आवश्यकता र यो वैज्ञानिक सिद्धान्त अनुकूल त छ भन्ने अनुभूति हुन्छ हामी सबैलाई। एउटा विकालको भोजनको सन्दर्भमा मात्रै त्यो छ, अन्य त छँदैछ। जस्तै अब बेविचारी गर्नु हुँदैन, झुटो बोल्नु हुँदैन, नशालु पदार्थहरूको सेवन गर्नु हुँदैन भने यो सबै कुराहरू के हो भने मानवता, स्वास्थ्य, नैतिकता सबैसँग चाहिँ यसको सम्बन्ध रहेको छ। यो नियम पालना गर्ने प्रथा प्रचलनहरू यदि रहेन भने संसारमा मानवता र नैतिकता भन्ने कुरा चाहिँ एकदमै अराजकता भएर जान्छ। जस्तै यो थेरावाद अनुयायीहरूले चाहिँ यो दसैँकै बेलामा जुन अस्त्र विसर्जन गरिएको भनेर जसरी मनाउँछन् नि, त्यो र कतै कतै यो समान जस्तो छ हो। तपाईले उठाउनु भएको प्रसङ्ग असाध्यै महत्त्वपूर्ण छ। यो प्रसङ्गमा यो जोड्नुपर्छ हैन। यो किन भन्दाखेरि यो थेरवाद परम्पराको मात्रै होइन, यो सिङ्गो बौद्ध इतिहासले यो भन्छ। यो जस्तै अब नवदुर्गा यो अश्विन शुक्ल सप्तमीदेखि अश्विन चाहिँ शुक्ल दशमीको तिथिसम्म चाहिँ यो के भनिन्छ भने बडा दसैँ, हिन्दू धर्मावलम्बीहरूको महान चाड भनेर भनिन्छ। अनि कता कता बौद्ध धर्म अनुयायीहरूले पूजापाठहरू व्यापक रूपमा गरिरहँदाखेरि बौद्ध धर्मको पनि तिथि रहेछ भन्ने अनुभूति हुन्छ र यसको आफ्नो फरक प्रकारको इतिहास छ। फेरि अस्त्रशास्त्र परित्याग गर्नुभएको तिथि भनेको चाहिँ सम्राट अशोक राजा जो हत्या हिंसाको कार्यमा संलग्न हुनुभयो, जीवनमा धेरैभन्दा धेरै कुकर्म गर्नुभयो आफ्नो नाम प्रतिष्ठा प्राप्तिको लागि। पछि उहाँलाई अनुभूति भयो कि उहाँले धेरै कुकर्म गरिसकेको रहेछ र पछि उहाँलाई पश्चातापको अनुभूति भयो, आत्मग्लानीको अनुभूति हुँदै गएपछि अनि पछि विशेष गरेर बौद्ध भिक्षुहरूको धर्मदेशनाबाट उहाँ खुब प्रभावित हुनुभयो। आफूले चालेको कदम गलत भएको अनुभूति भयो उहाँलाई। त्यसपछि उहाँले चाहिँ अब उपरान्त कुनै पनि प्राणीको हत्या हिंसा नगर्ने प्रतिज्ञा गर्नुभयो र जुन दिन चाहिँ उहाँले सम्पूर्ण चाहिँ लडाइँमा प्रयोग गरेको हतियारहरूलाई अब उपरान्त प्रयोग नगरिने प्रतिज्ञाको साथमा जमिनमा खसाल्नु भएको दिन भएको कारणले गर्दाखेरि अस्त्रशास्त्र परित्याग गर्नुभएको दिन भनेर त्यसरी एउटा इतिहास त्यो छ हैन। यो अश्विन शुक्ल दशमीको दिनमा यता अर्को चाहिँ विशेष त के छ भने वज्रगुरु पद्मसम्भ गुरु रिम्पोछे नेपालमा धेरै बस्नुभयो हैन। उता
इन्डियाबाट भारतबाट नेपाल हुँदै हिमाली क्षेत्रमा गुरु पद्मसम्भवको अतुलनीय योगदान छ। वज्र गुरु पद्मसम्भव अथवा गुरु रिम्पोछे फर्पिङको शेष नारायण गुफामा धेरै लामो तपस्या गर्नुभयो। उहाँले लामो तपस्या गर्नुभए पश्चात उहाँले सम्यक बुद्धको तत्त्वज्ञानलाई चाहिँ साक्षात्कार गर्नुभएको दिन पनि हो यो दिन चाहिँ। त्यस कारणले यो अश्विन शुक्ल दशमीको दिनमा हिमाली क्षेत्रको वज्रयानी बौद्ध अनुयायीहरूले वज्रगुरु पद्मसम्भवले ज्ञान प्राप्त गर्नुभएको तिथि अनुकूलताको समय भएको कारणले वज्रगुरु पद्मसम्भवको ध्यान जप गर्णचक्र इत्यादि गर्ने पनि गरिन्छ यो। त्यसरी गर्दाखेरि र यो बौद्ध धर्मसँग जोडिएको भयो। अस्तशास्त्र परित्याग र वज्रगुरु पद्मसम्भवले ज्ञान प्राप्त गर्नुभएको तिथि बौद्ध धर्मसँग जोडियो। अहिले विशेष गरेर धेरैभन्दा धेरै निर्दोष प्राणीहरूको हत्या हिंसा हुने यो एउटा संस्कारको एउटा धर्मको नाममा एउटा संस्कारको नाममा धेरैभन्दा धेरै पशु प्राणीहरूको बलि चढाउने जस्तो यो प्रथाको व्यापक चाहिँ नेपालीको हिमाली क्षेत्रबाट दसैँ आउन थालिसकेपछि चाङ्ग्राहरू चाहिँ ताती लागेर चाहिँ तल झार्छ हैन। र यो त अब हामी यो सबै हुन त आफ्नो कर्म हेतुफल हो हैन। अब मर्नु मार्नु यो सबै कर्मकै प्रभाव हो। बुद्ध धर्मको सिद्धान्तले कर्म हेतुफल प्रत्यक्ष समुत्पादको सिद्धान्तलाई नै विश्वास गरिन्छ। तर पनि अब यो जुन निर्दोष प्राणीहरू जो यो अल्प आयुमा आपतकालीन तरिकाबाट यो मृत्यु हुन गइरहेको छ उनीहरूलाई बचाउन सक्ने त सम्भव नै छैन। अब धेरै गुरुहरूले हाम्रो धेरै बौद्ध सङ्घ संस्थाहरूले जीवनदान गर्ने प्राणदान गर्ने कामहरू पनि धेरै गरिरहनु भएको छ। जस्तै विगतमा हाम्रो परम पूज्यनीय गुरु झ्याडो रिम्पोछे गुरुले लाखौँ प्राणीहरूको प्राणदान गर्ने कामहरू गर्दै आउनु भएको छ। त्यस्तै हाम्रो धेरै रिम्पोछे गुरुहरूबाट यो प्राणदान गर्ने कामहरू धेरै गर्नुभयो। अब सबैले त यो प्राणदान गरेर सम्भव नै छैन। अब प्राणदान गर्न सक्नेहरू जो गुरुहरूले मात्रै होइन हामी सर्वसाधारणले पनि गर्ने कामहरू गर्दै आएको छ यो पछिल्लो समयमा। अनि हामी धर्म अनुयायीहरूले ती निर्दोष प्राणीहरूको स्मृतिमा उहाँहरूले सुगति प्राप्त गर्न सकुन्, उहाँहरूको जुन चित्तले दुर्गतिबाट मुक्त होस् भनेर प्रार्थना गर्ने मूल लक्ष्य त्यो भयो। त्यो प्राणी हत्या हिंसामा संलग्न भएको जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको पनि एक दिन त मृत्यु हुन्छ। यो अनित्यको संसार मृत्यु पश्चात उहाँहरूको चित्त विज्ञान चाहिँ दुर्गतिमा पतन नहोस् भन्नको लागि चाहिँ यो योनि व्रतको साधना गरेको यस बेलामा विशेष गरेर। जस्तै यो अब तिब्बतदेखि यता अनि यो भारतका अफगानिस्तान पाकिस्तान लगायतका धेरै ठाउँ जुन भारतीय उपमहाद्वीप भनेर चिनिन्छ नि यो ठाउँहरूमा चाहिँ यो दसैँको जुन अश्विन जुन दसैँको नवदुर्गाभित्रमा चाहिँ त्यो धेरै समुदायको अथवा धेरै धर्मावलम्बीहरूको अथवा धेरै दर्शनको अनुयायीहरूको चाहिँ विशेष त्यो कर्महरू चाडपर्वहरू पर्दो रहेछ अथवा विशेष साधना गर्ने। यो चाहिँ यो के कारणले यो सबै यो मौसम पनि त्यति बेला सबै कुरा ठिक हुने भएर हो कि के हो? यसमा धेरैजनाको जस्तो यताबाट आर्ट अफ लिभिङमा बस्नेहरूले पनि धेरै साधना त्यही टाइममा गर्ने, अरू जस्तो हामी कहाँ रहेका विभिन्न समुदायहरू सम्प्रदायहरू हुनुहुन्छ उहाँहरूको पनि धेरै चाडपर्वहरू यसमा पर्ने हुँदो रहेछ। यसको यो जुन समानता छ नि यसमा चाहिँ के कारण रहेछ? यहाँले राख्नुभएको विषय पनि महत्त्वपूर्ण छ। यो विषय यो किन महत्त्वपूर्ण छ भने यो धेरै धर्म परम्पराप्रति आस्था विश्वास गर्दै आउनुभएको सबै परम्पराहरूको लगभग महत्त्वपूर्ण समय यसै समयमा जुड्नुको कारण के छ भने यसमा ज्योतिष विज्ञानको ठुलो भूमिका देखिन्छ। ज्योतिष विज्ञानको ज्योतिष परम्परा अनुसार चाहिँ यो बेलामा चाहिँ यो जलवायु आकाशमा भएको यो खगोल र भूगोलको यो सन्तुलन चाहिँ असाध्यै राम्रो सन्तुलन मिलेको समय मान्दो रहेछ। त्यस कारणले गर्दा यो समयमा अब पानी धेरै बर्खायाम सकेर हिउँदो याम सुरुवात हुन लागेको अवस्था हो यो बेलामा। त्यसकारण यो बेलामा मौसम पनि अत्यन्तै राम्रो हुने यो समयमा जब चाहिँ यो पञ्चतत्त्वहरूको सन्तुलन राम्रो भएको प्रभाव चाहिँ फेरि हामी प्रत्येक मानव र प्रत्येक प्राणीहरूको शरीरमा त्यो बाहिरी पञ्चतत्त्वको प्रभाव पर्छ। त यो समयमा गरेको पुण्य कर्महरू यो समयमा गरेको चाहिँ ध्यान साधनाहरू अन्य समयमा गरेको भन्दा पनि प्रभावकारी हुन्छ भन्ने एउटा ज्योतिष एउटा धार्मिक आध्यात्मिक साधना गर्ने व्यक्तिहरूको एउटा परम्परा छ यो समयमा। अब जस्तै हिन्दू परम्परा अनुसार अब 16 श्राद्ध हैन गर्ने परम्परा पनि लगभग यसै समयतिर पर्न जान्छ हैन। यो समयमा चाहिँ आफ्नो दिवंगत पितृहरूलाई संकल्प गरेर पिण्डहरू
तर्पणहरू दान गर्यो भने उहाँलाई प्राप्त हुन्छ भन्ने विश्वास रहँदै आएको छ मानव समाजमा। त्यस्तै प्रकारले हिमाली क्षेत्रमा बसोबास गर्ने गुरुङ समुदाय, थकाली समुदाय, मनाङ समुदायमा आफ्नो पितृहरूको स्मृतिमा सुर चढाउने, पिण्ड दिने नै हो त्यो पनि होइन, पिण्ड दिने, सुरहरू चढाउने, उहाँहरूको स्मृतिमा दीपहरू प्रचलन गर्ने त्यो प्रथा प्रचलन अझै भन्ने हो भने गुरुङ समुदायमा त आश्विन शुक्ल सप्तमीको दिन, जुन दिनलाई फुलपाती भनिन्छ नेपाली पात्रमा, त्यो फुलपातीको दिनमा चाहिँ जति पनि हिमाली भेकमा रहेको गुरुङ समुदायले चाहिँ पितृ पुज्ने दिन, आफ्नो दिवंगत पितृहरूलाई चाहिँ स्मरण गर्ने दिन, त्यो दिनमा चाहिँ त्यस्तो प्रचलनहरू रहेको छ। या त बौद्ध धर्म परम्परा अनुयायीहरूले यो विशेष गरेर शुक्ल पक्षको सप्तमी, अष्टमी, नवमी, दशमी यो त ज्योतिष हिसाबबाट पनि यो असाध्यै राम्रो तिथि हो। यसमा चाहिँ 12 नक्षत्रको संयोगहरू पनि असाध्यै राम्रो मिलेको हुँदो रहेछ यति बेलामा। र यति बेलामा जब साधना पूजा ध्यानहरू गर्दाखेरि राम्रो हुनुको कारण के हो भने बाहिरको जलवायुहरूको सन्तुलन राम्रो भएको कारणले त्यसको प्रभाव हाम्रो शरीरमा पर्छ। हाम्रो शारीरिक सन्तुलन राम्रो भएको बेलामा गरेको काम प्रभावकारी हुन्छ, त्यो वैज्ञानिकले पनि त्यही भन्छ। शारीरिक सन्तुलन राम्रो भएको बेलामा गरेको, शारीरिक र मानसिक सन्तुलन राम्रो अवस्थामा रहेको बेलामा गरेको काम कार्य अरू समयमा गरेको भन्दा प्रभावकारी हुन्छ। त्यस कारणले नै यो समयमा पूजापाठहरू, जप साधनहरू बौद्ध धर्मको मात्रै नभइकन अन्य परम्पराहरूको पनि पूजापाठहरूको संयोग जोड्नुको कारण चाहिँ त्यो हो। यहाँ चाहिँ गुरुङ समुदायबाट हुनुहुन्छ अनि गुरुङ समुदायमा बौद्ध धर्मको अनुयायीहरू अलिक कम भए जस्तो लाग्छ। हजुर, यो चाहिँ के कारण हुन्छ? गुरुङ समुदायमा परम्परागत संस्कार त बौद्ध धर्मको सुरुवात पनि नयाँ नौलो त होइन। जसरी हिमाली क्षेत्रमा जब वज्रगुरु पद्मसम्भवको आगमन हुनुभयो 8औं शताब्दीमा, त्यति बेलादेखि नै हिमाली क्षेत्रमा बसोबास गर्ने सबै समुदायमा नै बुद्ध धर्मको प्रभाव परेको देखिन्छ। बुद्ध धर्मको सुरुवात त्यति बेलाबाट नै भयो भन्न सकिन्छ। नेपालको सन्दर्भमा भन्ने हो भने त अहिलेको शाक्यमुनि भगवान बुद्ध भन्दा पनि अघिल्लो बुद्धहरूकै पालामा नै बुद्ध धर्मको चाहिँ शिक्षा चाहिँ स्थापित भएको इतिहासले पुष्टि गर्छ। त विशेष गरी हामी हिमाली क्षेत्रको जो जनजातिहरूको समुदायमा जसरी 8औं शताब्दीबाट वज्रगुरु पद्मसम्भवकै प्रभावबाट बुद्ध धर्म सुरुवात भयो, त्यसै त्यति बेला नै गुरुङ समुदायमा पनि लामा बौद्ध धर्म अथवा यो महायानी र वज्रयानी तन्त्र परम्पराको बुद्ध धर्म सुरुवात भएको देखिन्छ। त यो राम्रोसँग अनुसन्धान गर्दै जाँदाखेरि यो प्राकृतिक पुजारी जो चाहिँ झाङ्ग्रीवाद यो हिमाली क्षेत्रको सबै समुदायमा छ। राई लिम्बूमा छ, किराँत समुदायमा छ, तामाङ समुदायमा छ, थकाली समुदायमा छ, गुरुङ समुदाय, यो सबै समुदायमा देखिन्छ। यो झाङ्ग्रीवाद चाहिँ यो प्राकृतिकवादीलाई स्यामन भन्छ नि होइन, यो स्यामनिजमको प्रथा चाहिँ व्यापक। यो जब यो बुद्ध शिक्षा धर्म दर्शनको प्रभाव पर्नुभन्दा पहिले सबै समुदायमा यो प्रभाव देखिन्छ। त्यस कारणले अहिले पनि केही तामाङ समुदाय र केही थकाली समुदाय र केही गुरुङ समुदायको व्यक्तिहरूले चाहिँ समाजहरूले हाम्रो वास्तविक र हाम्रो मौलिकता भनेको हामी चाहिँ प्राकृतिकवादी हो र प्राकृतिकवादी वन धर्म हो भन्ने चाहिँ त्यो मान्यता लिँदै आइरहनु भएको छ भने होइन। यो हाम्रो मौलिक संस्कार हो, हाम्रो प्रथा प्रचलन हो। हामीले धर्म र दर्शनको कुरालाई निहालेर बुझ्दाखेरि हामी बुद्ध धर्म नै हो भनेर बुझ्ने सङ्ख्या चाहिँ पछिल्लो समयमा बिस्तारै बढ्दै गइरहेको देखिन्छ। यो त्यसले गर्दा लामा प्रथा र यो लामा भनेको चाहिँ के हुन्छ भने नेपालको सन्दर्भमा लामा भनिसकेपछि यो तामाङ हो कि शेर्पा हो कि भन्ने बुझिन्छ होइन। यो लामा भनेको एउटा समुदायभित्रको, जस्तै गुरुङ समुदायभित्रको एउटा थर हो फेरि होइन, एउटा थर। तामाङ समुदायमा पनि अब के भन्छ लामा भनिसकेपछि लगभग तामाङ समुदायले सबैले आफ्नो नामको पछाडि लामा लेखिन्छ होइन। शेर्पा समुदाय लामा भन्ने शब्द चाहिँ न गुरुङको हो, न तामाङको हो, न शेर्पाको, यो त समग्र बौद्ध धर्मको एउटा चाहिँ शिक्षा दीक्षा दिने गुरुलाई चाहिँ लामा भनेर सम्बोधन गर्नुपर्छ वास्तवमा होइन। त्यसलाई हामीले एउटा थरको रूपमा चाहिँ प्रचलन हुँदै आयो। त्यसकारण लामा शब्दबाट मात्रै पनि बुझिन्छ कि हामी बुद्धिस्ट रहेछ होइन। हामी अहिले आएर नयाँ नौलो बुद्धिस्ट हुन खोज्या होइन कि परपूर्वकालबाट नै हामी बुद्धिस्ट रहेछ। हुनुको कारण के हो भने हाम्रो लामा भन्छ, हाम्रो नामकै पछाडि हामीले लामा शब्द चाहिँ जोडिएको छ। यो एउटा शब्दले मात्रै पनि हामी बुद्धिस्ट रहेछ भनेर पुष्टि हुन्छ। अर्को कुरा, गुरुङ गाउँ तामाङ गाउँ हिमाली भेगतिर गयो भने यो ढुङ्गाले बनेको यो स्तूपहरू, यो देउराली,
यो प्रशस्तै देखिन्छ अहिले यो भग्नावेश अवस्थामा रहेको। यसले पनि हामी बुद्धिस्ट रहेछ भनेर स्पष्ट रूपमा हामीले थाहा पाउन सकिन्छ। र यस कारणले गर्दाखेरि गुरुङ समुदायमा बौद्ध धर्मको अनुसरण कर्मकाण्ड पूजापाठको रूपमा अनुसरण गर्दै आए तापनि पछिल्लो समयमा यसलाई शिक्षा दीक्षा र दर्शनको रूपमा अनुसरण गर्ने अनुयायीहरू भने तुलनात्मक रूपमा कमी नै देखिन्छ। जस्तो अब जनसङ्ख्या हेर्ने हो भने चाहिँ हजुर टोटल गुरुङहरूको जनसङ्ख्यामा 20-30% मात्रै बुद्ध धर्मको अनुयायी रहेछन्, त्यो देखाउँछ आँकडाले चाहिँ। हजुर। तर अब जुन अब भर्खरै अब आउँदैछ जनगणना, यसमा चाहिँ के छ, यसमा अलिकति उहाँहरूको जुन प्रतिशत चाहिँ बढ्ने र जुन 70% जति गुरुङहरू जुन हामी बौद्ध अनुयायी होइनौँ, हाम्रो अर्कै संस्कार हो भन्ने हुनुहुन्छ नि, उहाँहरू पनि यो ब्याक हुने चाहिँ सम्भावना कतिको देख्नुहुन्छ बौद्ध धर्म? अहिले बौद्ध धर्मप्रति आस्था हुने जनसङ्ख्या बढ्दो क्रममा नै छ। अब एक त हामी यो धर्म त कुनै पनि जात र थरसँग जोडेको कुरा त हुँदैन, आफ्नो आस्थाको कुरा हो। कुनै हिन्दू धर्मको दर्शनप्रति बढी चाहिँ उसको आस्था छ भने त्यो उसको व्यक्तिगत स्वतन्त्रको कुरा पनि हो, उसको इच्छाको कुरा हो। र हिन्दू धर्म तथ्याङ्कले के देखाउँछ भने गुरुङ समुदायमा बुद्ध बनभन्दा पनि हिन्दू नै धेरै देखाइरहेको छ अहिलेसम्मको। त यो वास्तविक तथ्याङ्क चाहिँ होइन, यो मिथ्याङ्क हो भने हामीले चाहिँ राम्रैसँग बुझ्न सकिन्छ। त्यति बेला पढाइ लेखाइको अवस्था थिएन, तथ्याङ्क सङ्कलन गर्ने व्यक्तिहरूले सही तथ्याङ्क सङ्कलन गर्यो कि गरेन भन्ने कुराको निजी खोजी पनि खासै भएन। अहिले चेतनाको विकास भएको छ। अब तथ्याङ्क सही सङ्कलन हुन्छ भने हामीले विश्वास लागेको छ। सही तथ्याङ्क सङ्कलन भयो भने चाहिँ लगभग गुरुङहरू 50% भन्दा धेरै चाहिँ बुद्धिस्ट तथ्याङ्क आउँछ भन्ने हामीले विश्वास छ। सब अन्त्यमा हामी बौद्ध सदन पोखराको चाहिँ यहाँ प्रमुख गुरु पनि हुनुहुन्छ अनि लुम्बिनी बौद्ध विश्वविद्यालयमा पनि आबद्ध हुनुहुन्छ। यी संस्थाहरू मार्फत चाहिँ तपाईँले के गर्दै आइरहनु भएको छ अनि यो बौद्ध सदन खास गरी पोखरामा यो कस्तो किसिमको संस्था हो? बौद्ध सदन अर्गुङ सदन पनि भनिन्छ। बौद्ध सदन भन्दाखेरि अर्गुङ भन्ने शब्द गुरुङ समुदायको पितृ कार्य गर्ने जुन घेवालाई गुरुङहरूले अर्गुङ भन्दै आउने गरेकोले तमु गुरुङ जातिहरूको पितृ कार्य गर्ने स्थलको रूपबाट विकसित हुँदै अब यसमा अहिले विशेष गरेर बुद्ध शिक्षा अध्ययन केन्द्र हाम्रो 50 जना लामा विद्यार्थीहरूलाई पठन पाठन गर्ने व्यवस्थापन गर्दै आएको छ विगत धेरै वर्षदेखि। यो संस्था 35 सालमा नै स्थापना भएको संस्था हो। अहिले गुम्बा एउटा केन्द्रीय गुम्बाको रूपमा यसले नेपालको धेरै ठाउँहरूमा पनि लामाहरू नियुक्त गर्ने, लामा पूजाको लागि प्रबन्धहरू मिलाउने, विशेष गरेर समुदायमा चलिआएको जुन लामा परम्परा छ, कर्मकाण्डको अवस्थामा लामा गुरु नहुने त्यस्तो अवस्थामा समुदायमा लामा उपलब्ध गराएर बुद्ध धर्मको सेवा दिइरहेको छ। विशेष गरेर चाहिँ अर्को चाहिँ के छ भने यो चित्तस्थलसँग जोडेको छ। मृत्यु पश्चात अन्त्येष्टि गर्ने स्थलको रूपमा पनि यो गुम्बासँगै जोडेको हुनाले एक दिनमा 10 जनादेखि 15 जनासम्मको चित्त स्थलमा अन्त्येष्टि हुन्छ त्यो गुम्बामा चाहिँ। र यसको प्रबन्ध सबै गुम्बाले नै म्यानेज गरिरहेको हुनाले यसको कार्यक्षेत्र असाध्यै व्यापक छ। र एवं प्रकारले लुम्बिनी बौद्ध विश्वविद्यालयमा हामी बौद्ध धर्म को शिक्षाहरू पठन पाठन गर्ने नेपालमा एउटै मात्रै बौद्ध विश्वविद्यालय छ, लुम्बिनी बौद्ध विश्वविद्यालय। त्यहाँको चाहिँ पढाउने पाठ्यक्रमहरूको व्यवस्थापन गर्नको लागि हामी महायानी, थ्यारेवाद, वज्रयानीको एउटा प्रतिनिधि एकजना र विभिन्न ठाउँको व्यक्तित्वहरू, बुद्धिजीवीहरू, प्राज्ञिक व्यक्तित्वहरूको चाहिँ सहभागिता हुनुपर्ने भएको हुनाले अहिले नेपाल बौद्ध महासङ्घको तर्फबाट एउटा प्रतिनिधिको रूपमा मैले चाहिँ एउटा सभासदको रूपमा अहिले सम्भोट लिपि र भोट भाषा, भोट बुद्धिज्म स्टडी, भोट भाषामै चाहिँ बुद्ध धर्मको दर्शनहरू पठन पाठन गर्ने व्यवस्थापनको प्रबन्ध मिलाइरहेको छ। यो हाम्रो लागि त धेरै नै ठुलो उपलब्धिको कुरा हो र यसले निरन्तरता पनि यसको प्रगति र उपलब्धि पनि राम्रै छ र भविष्यमा यसको दायरा बढाउँदै लैजाने र धेरै गुम्बाहरूमा पढेर आउनुभएको आचार्यहरू, खेम्पोहरूले पनि एउटा प्रोफेसरको रूपमा काम जिम्मा पाउन सकुन् भनेर हामीले त्यो काम त्यसको लागि हामीले पहल गर्दै आइरहेको र अहिले यो केही वर्ष यताबाट विशेष गरेर भोट भाषामा बुद्ध शिक्षा, बुद्ध दर्शन पठन पाठनको कामहरू व्यापक रूपमा चाहिँ सञ्चालन भइरहेको हुनाले त्यसमा चाहिँ हामीले चाहिँ एउटा प्रतिनिधिको रूपमा कुराहरू राख्दिने, मिटिङहरूमा आफ्नो चाहिँ प्रस्तावहरू राख्दिने त्यो कामहरू गरिरहेको छु। हस् त, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद सबैजनालाई। रस्तेले
दर्शकबिन आज हामीले एनबी टकमा खेन रिम्पोचे थोप्देन एसोसिएट लामा गुरुङ ज्यूसँग चाहिँ कुराकानी गऱ्यौँ। उहाँसँग चाहिँ हामीले दसैँमा बौद्ध धर्मावलम्बीहरूले मनाउँदै आइरहेको अथवा गर्दै आइरहेको एउटा संस्कार छ नुङ्ने, त्यसको विषयमा पनि केही जानकारी दिने प्रयास गऱ्यौँ। त्योसँगै उहाँको पोखरामा रहेको गुम्बाको विषयमा पनि हामीले यहाँहरूलाई जानकारी दिने प्रयास गऱ्यौँ। र यस्तै यस्तै कार्यक्रमका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।